त्यो मैले सलोमलाई काखमा राखेर सायद ऊ एक वर्षको दुई वर्षको थियो होला, एक वर्षको होला, मैले काखमा राखेर खेलाएको हो। मलाई लाग्छ हामी जित्छौँ भन्ने लाग्छ। हामी यो एउटा युद्ध पनि हो है, कलेज काम युद्ध भने जस्तो लाग्छ, यो युद्ध पनि हो। सवाल यसकारणले हो कि अब जुन विषयवस्तुले हामी प्रस्तुत गर्दैछौँ यो चाहिँ एउटा फरक शैली फरक धारणा हामी प्रस्तुत गर्दैछौँ, र जसको सफलताको लागि अघि दाइले भनिसक्नु भएको छ एउटा यस्तो युद्ध हो यो गृह आइदिनु भयो हामीलाई सपोर्ट गरिदिनको लागि। र यस्तो राम्रो टिम छ, 101 कलाकारहरू हुनुहुन्छ जसको नेपाली क्षेत्रमा धेरै ठुलो योगदान छ अलरेडी। यस्तो कलाकारहरूसँग काम गर्न पाउँदैछु, ओभियसली म एकदमै खुसी छु, एकदमै एक्साइटेड छु, साथै नर्भस पनि छु किनकि फर्स्ट फिल्म हो अनि त्यसपछि अलिअलि मिक्स फिलिङ छ। आई होप एकदमै राम्रो हुन्छ र कहानी पनि एकदमै राम्रो छ। मैले पढ्दै गर्दाखेरि कति धेरै ठाउँमा म आफै रोको छु स्किप पढ्दाखेरि, र धेरै ठाउँमा मन छुन्छ, धेरै ठाउँमा हँसाउँछ, सबै खालको बनाउनु भएको छ। यस्तो फिल्ममा काम गर्न पाउँदैछु, म एकदमै एकदमै आभारी छु। हाम्रो मुभीको सिनेमाको बारेमा कुरा गर्नुपर्दाखेरि एउटा एकदमै निर्माणहरू लागेको एउटा विशेष सिनेमा हो, एउटा सानो अंश भन्दा पाउँदाखेरि चाहिँ धेरै खुसी लागेको छ। त्यसको लागि म सबैजनालाई धेरै धेरै धन्यवाद पनि गर्न चाहन्छु। आशा छ तपाईँले मबाट एउटा अपेक्षा गर्नुभएको सम्पूर्ण, तपाईँले चाहनुभएको एउटा क्यारेक्टरमा चाहनुभएको सम्पूर्ण कुरा मैले तपाईँलाई प्रोभाइड गर्न सक्छु होला। थ्याङ्क यू सो मच फर ट्रस्टिङ मी। यहाँ चाहिँ म एउटा म फिल्म अनि तपाईँहरू चाहिँ माया अनि गीतमा चाहिँ के हुन्छ भने म चाहिँ माया तपाईँहरू चाहिँ फिल्म हुनुहुन्छ अनि मायालाई चाहिँ तपाईँहरूले हेराउनुपर्छ ल। साटेर मुटु काटेर काटेर मुटु साटेर माया दिनालयको तपाईँहरूले देश विदेश संसार नेपालका भए जति जम्मै चलचित्र मन्दिरतिर हाम्रो फिल्मलाई हेराउनुपर्छ। हजुरहरू हिँडेर भए पनि जानुहोस् न, गाडी पाइएन भने यदि त्यति मात्र भन्छ है। साटेर माया काटेर मुटु दिनालयको यो राजमहल भन्ने टाइटलै यति यो आफैमा गौरवान्वित टाइटल हो यो है। हामीले राजमहल भन्ने बित्तिकै हामी आफ्नो हिसाबले कल्पना गर्न सक्छौँ कि यो फिल्म कस्तो बन्छ, तर यसको जिम्मेवारी चाहिँ ठुलो जिम्मेवारी चाहिँ हाम्रो निर्देशकको पक्कै पनि हुनुहुन्छ। यस्तो प्रोजेक्टमा मलाई उहाँले सम्झिनु भएको म आफूलाई गौरवान्वित ठान्छु, किनभनेदेखि यो एउटा ऐतिहासिक फिल्म बन्छ जस्तो लाग्छ मलाई। उहाँले जति यो फिल्मको बारेमा मलाई भन्नुभयो, यसको टाइटलै यति डरो छ है, यसलाई न्याय दिनलाई सबैले त्यति नै मिहिनेत गर्नुपर्छ, र बल्ल यसको एउटा राजमहल भन्ने टाइटलको एउटा दर्शकले जे सोच्छ राजमहल भनेर त्यो चाहिँ उहाँले पाउनुहुनेछ। भनौँ आफ्नो फर्स्ट मुभी जे भए पनि मलाई म चाहिँ एकदमै नर्भस छु। इट वाज थ्याङ्क यू सो मच सबिन दाइ होइन, मलाई त्यति लाइक सोच्नुभयो। अहिलेसम्म म सोसियल मिडियामा अहिले म्युजिक भिडियोमा मात्र गरिरहेको थिएँ, अब फर्स्ट टाइम चाहिँ मुभीमा गरिरहेको छु। आई होप राम्रो होस्, राम्रो गर्न पाऊँ, बस अगाडि पनि यसरी नै साथ सपोर्ट दिनु होला, धन्यवाद। थ्याङ्क यू। यो सिनेमाको बारेमा अहिले म धेरै बोल्दिनँ किनभने जति पनि यसको विस्तृत जानकारी मित्र ऋषिले दिइसक्नु भयो। अब यसरी हो, हेभी टाइटल छ, हेभी कन्टेन्ट छ, यसलाई काम गर्न एज अ कलाकार मलाई धेरै चुनौती छ। हुन त सिनेमा भनेको चाहिँ निर्देशक र राइटरको मिडिया थाहा हुनाले म अलि आफूलाई जिम्मेवारीबाट अलि हल्का महसुस गरिरहेको छु किनभने उहाँहरूलाई धेरै ठुलो चुनौती छ भन्दै गर्दा निर्माताहरूले पनि पक्कै पनि बुझेर यसमा हेभी इन्भेस्ट गर्दै हुनुहुन्छ। हामी सबै टिमको यो कोसिस रहनेछ कि यो सिनेमालाई सिनेमा कस्तो व्यवसाय गर्छ अहिले हामी त्यो सोच्दैनौँ। हामी जहिले पनि उत्कृष्ट सिनेमा जस्तै हामी मरे पनि हाम्रा गरेका कृतिहरू सधैँ अमर रहौँ भन्ने किसिमले हामीले आफ्नो तर्फबाट एफर्ट लगाउने हो, त्यो मेरो आफ्नो पर्सेप्सन हो। अनि काम गरौँ, काम आफै बोल्छ होइन, सिनेमा भनेको सिनेमा बोलियो, चलचित्र भएर चलचित्र भए हो, त्यो चलचित्र बनोस्। अहिले यसलाई राजमहल, दरबार, व्हाइट हाउस, व्हाटेभर जे भने पनि तर त्यो कन्टेन्ट जस्टिफाई हुनु पऱ्यो, त्यसको टेक्स्चर, त्यो लुक्स आउनु पऱ्यो।
म के बोल्छु भनेर आफ्नो मनमा नै सोचिरहेको थिएँ राजमहलको बारेमा डेफिनेटली. तर दाइले म फिल्म सुरु हुनुभन्दा अगाडि धेरै बोल्न रुचाउँदिनँ भनेर भनेको थिएँ. अलिक डर लाग्यो, म पनि धेरै बोल्दिनँ कि क्या हो, नबोल्नु कि क्या हो भनेर. सो त्यही नै बनेपछि बोलाउँला भनेर त्यही नै विचार आयो मेरो मनमा पनि. तर भन्नैपर्ने कुरा चाहिँ सबैले भने जस्तै राजमहल एकदमै गम्भीर र गहिरो खालको नामै एकदमै गरुङको नाम छ. र मैले दाइलाई भेट्दाखेरि राजमहल भन्नुभयो सायद टपिक राजमहल होला अन्य केही होला भित्र भन्नु थालेँ. मैले पर्टिकुलर स्क्रिप्ट पढ्दाखेरि त्यहाँको बारेमा राजमहल हाम्रो हामीले जहिले पनि एज अ अडियन्स के होला त्यहाँ कस्तो कस्तो माहौल होला कस्तो चिज धेरै भन्नु छैन कस्तो होला भन्ने म सोचिरहेको थिएँ. सो त्यो स्क्रिप्ट पढ्दै जाँदा त्यो पनि पढ्ने मौका पाएँ, आफूले पनि ज्ञान लिने मौका पाएँ. र उहाँले मलाई जुन पात्रमा मलाई प्रस्ताव राख्नु भएको छ त्यो पात्र पढ्दा र आफूले आफूलाई त्यो पात्रमा सोच्दा चाहिँ म एकदमै खुसी छु. थ्याङ्क यू दाइ मलाई अप्रोच गर्नुभएकोमा.